नखाने बाजा गरेर हिँडेको पार्टी विदेशीको इशारामा होइन, कसैको इशारामा चल्दैन, कसैको जुठो खाँदैन। फरालो युरोपियनले चलाएको रे, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्विर तासेर जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको? कसलाई? हामीलाई। दिन दहाडे सिंहदरबारमा पैसोको बिटो गरेर बस्दैन, त्यो त्यो पहाड होइन, त्यो फोहोरको थुप्रो नै हो, त्यसलाई सफा गर्ने नै हो। त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ राष्ट्रपाला होइन देशलाई, सविता गौतम पठाएर। धन्यवाद तपाईँहरूलाई। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, ज्वरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर ज्वरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। ज्वरो सम्बन्ध के भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो, दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्नु पर्दैन, दुई चार वर्ष 84 कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84 फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यहाँ हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नबनिकन हामी कारवाही गर्न तयार छौँ। आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईँलाई घरबाट बाहिर निकाल्न चाहँदैनौँ। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो खेत, आफ्नो फ्याक्ट्री, आफ्नो विद्यालय, आफ्नो कलेज, तर यहाँ स्याल यहाँ पुग्नेहरूले कहिलेकाहीँ सुविधाले यसो गरी, रविले उसो गर्यो, डिबीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल यहाँ पुगेर बजार हल्ला गरेका छन् नि। ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हो, तिनको हामीलाई प्रवाह छैन। ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। 84 सबै ठिक हुन्छ, 84 हुन्छ, तर मलाई ती बाबाआमाको चिन्ता छ। एकछिन भए पनि तिनको आँखाबाट कसै गरी आँसु चुइयो भने हाम्रो लागि कति ननिको हुन्छ होला। म ती बाबाआमाहरूको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाबाआमा चिन्ता नगर्नुहोस्, तपाईँले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन, चिन्तै गर्न पर्दैन। काहीँ कतै छिनाउन तयार छु, झुकाउन तयार छैन, ढुकाउनु होला। अर्को युवा नेतृत्वले त्यति ठुलो अवार्ड प्राप्त गर्न सक्यो, त्यो देशले गर्व गर्ने मात्र होइन, संसारले गर्व गर्यो। ग्लोबल प्लेटफर्ममा तपाईँले जिताउनु भएको तिनै सुविता गौतम देशको झन्डा फरफराउँदै संसारलाई देखाइरहेकी छिन्, यहाँ छ नेपाल, यहाँ छ नेपालको नेतृत्व। मलाई गर्व छ त्यो पार्टीको सभापति हुन पाएकोमा, म गर्वान्वित भएको छु। आज तपाईँलाई बधाई र धन्यवाद दिन आएको छु। मौका त दसैँको भयो, तर यो सामान्य कुरा होइन, तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्षीय दल भएका छौँ। दुई ठुला दल र अन्य दलहरूको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश एक कोशीमा बन्यो नि, त्यसपछि यो देशको प्रमुख प्रतिपक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो। त्यसकारणले हामी तयार छौँ। मैले यहाँलाई भनिहालेँ, हुन त यो देशमा वडाध्यक्षलाई गरिने गुनासो र प्रधानमन्त्री राष्ट्रपतिलाई गरिने गुनासो पनि उस्तै, आम नागरिकले गर्ने गुनासो कुन काम कसको हो हामी वास्तवमा छुट्याउन सक्ने अवस्थामा छैनौँ। हामीलाई थाहा छ व्यतिथि यस्तो छ कि त्यही बाटोको कुरा वडाध्यक्षलाई पनि हामी गर्छौँ, त्यही बाटोको कुरा प्रधानमन्त्री राष्ट्रपतिलाई पनि गर्छौँ, त्यस कारणले हामीलाई पनि त्यो बाटो खोइ बनाएको भनेर धेरै प्रश्नहरू आउला, त्यसलाई स्वीकार पनि गर्छौँ हामी। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आमा बुवा दाजुभाइ दिदीबहिनी हो, हामी जे उद्देश्यका लागि राजनीतिक मैदानमा आएका छौँ त्यो उद्देश्य त हामीले पुरा गर्नै पर्छ। जतिसुकै चिल्ला बाटाहरू बनेछन् भने पनि यदि व्यतिथि कायम रह्यो, भ्रष्टाचार कायम रह्यो भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। हाम्रा धेरै चेकलिस्ट छन्, हाम्रो चेकलिस्टमा हामीले गर्नुपर्ने कामको लामो लिस्ट तपाईँहरूले हामीलाई दिएर पठाउनु भएको छ, तर लिस्ट जति लामो भए पनि एक नम्बरमा त एउटा कुरा राख्नुपर्छ नि, एक नम्बरमा रहेको लिस्ट भनेको भ्रष्टाचारको सफाया, भ्रष्टाचारको अन्त्य एक नम्बरमा राखेका छौँ। सुशासन हो, सुशासनको प्रत्याभूति नभइकन केही पनि हुन सक्दैन। त्यसैले हामीले सरकारले सुरुवात गर्दा मुक्त कण्ठले दिल खोलेर हामीले स्वागत गरेका थियौँ। संसदको रोस्ट्रममा मैले नै उभिएर भनेको थिएँ, स्याबास, राम्रो गर्दै जानु, ज्वरोसम्म पुग्नु। भ्रष्टाचारको फाइल खोल्न सुरु गर्यो सरकारले, हामी यसको तारिफ गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, तर ज्वरोसम्म जानु भनेर हामीले भनेका थियौँ नि। ज्वरोसम्म त के भ्रष्टाचारको फाइलको पहिलो पान्ना पल्टाउन पाएको छैन, सरकारको सातो गयो, त्यहाँ त आफ्नै मान्छेको अनुहार झल्झल्दी आयो,
आफ्नो मान्छेको अनुहार आउने बित्तिकै फटाफट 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 गरेर फाइल बन्द गरेर फाइल खोल्यौ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रो पेजमा नजाइकन फाइल फेरि जस्ताको तस्तै बसेको छ। केही चिन्ता गर्न पर्दैन, दुई चार वर्ष 84 सम्म कति धुलो लाग्छ लागोस्, त्यो धुलो टकटकाएर 84 मा फाइलको पहिलो पन्नादेखि अन्तिम पन्नासम्म हेरेर त्यसलाई सधैँका लागि बन्द गर्ने काम हामी गर्नेछौँ। चाहे त्यो हाम्रो परिवारको मान्छे किन नआओस्, पार्टीको सदस्य किन नआओस्, पार्टीको शुभचिन्तक किन नआओस्, पार्टी पदाधिकारी किन नहोस्, सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, आफ्नो अर्को नमनिकन हामी कारवाही गर्न तयार छौँ। किनकि नेपाली जनताले हामीलाई यसरी रमाइलोको लागि लन्त ल हेरौँ भनेर गाईकी त्रिशुल गरेर भोट हालेका होइनन्, बुझेर जानेर यिनले देश बनाउँछन् भनेर भोट हालेको हो। यो काँधमा तपाईँले त्यो जिम्मेवारी दिनुभएको हो। दसैँमा नयाँ लुगा फेरे जस्तो नयाँ पार्टी र नयाँ नेतालाई भोट हाल्नुभएको होइन तपाईँले। नयाँको अर्थ मैले बुझ्ने गरी ठुला नेतालाई अस्ति भनेको छु कि पछि जन्मिएको जन्मको प्रमाणपत्र बोकेर हामी नयाँ भन्न आएका पनि होइनौँ, कालो कपाल लिएर हामी नयाँ आएका भन्न आएका पनि होइनौँ, पछि जन्मिनुलाई हामीले युवा मानेका पनि होइनौँ। तर युग सुहाउँदो पार्टी निर्माण गरेर, युग सुहाउँदा नेताहरूलाई अगाडि लिएर गएर, युग सुहाउँदो विकास र सुशासन यो देशलाई दिएरै छाड्ने अठोट भन्ने नै नयाँपन हो। त्यही नयाँपन बोकेर हामी यो मैदानमा आएका हौँ। त्यसैले सरकारले गर्न खोजेको कुरालाई हामीले नसघाएको होइन, रचनात्मक प्रतिपक्षी बनेर हामी संसदमा प्रस्तुत भएका छौँ। मलाई र हाम्रा दलका नेता साथीहरूलाई धेरैले आएर गएका भन्नुहुन्छ, यस्तो मौकामा तपाईँहरूले मौकै गुमाउनु हो, सरकारको विरोध गर्न सडकमा जानु पर्थ्यो, अनेक गर्नु पर्थ्यो, त्यो माइती घरमा गएर हजारौँ मान्छे उतारेर लाखौँ मान्छे उतार्यो भने त तपाईँले ल्यायो भने त सबै पल्टिन्छ, आउनुहोस् न आउनुहोस् भनेर मलाई साइकलमा ट्युबमा चाहिँ बच्चामा हामीले पम्प हाल्थ्यौँ, त्यसरी पम्प हाल्नेहरू पनि कमी छैन, पम्प हालेको हाले, आउनुहोस् न आउनुहोस्, तपाईँहरू नआइकन हुन्छ, तपाईँ आए त भन्ने गरी हामी देखेका छौँ। विशेष परिस्थिति बाहेक, अत्यन्त आकस्मिक अवस्थाभन्दा बाहेक हामी तपाईँलाई घरबाट बाहिर निकाल्न चाहँदैनौँ। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो खेत, आफ्नो फ्याक्ट्री, आफ्नो विद्यालय, आफ्नो कलेज त्यहीँ व्यस्त हुनुहोस्, हामी गर्छौँ तपाईँका लागि। कसरी गर्छौँ? 5 वर्षमा एकपटक मत हालेर मतपत्रबाट हामी गर्छौँ, त्यति साहस बोकेर आएका छौँ विषम परिस्थिति बाहेक। म त वास्तवमा यस किसिमको सभा भेलाहरू गरेर पनि मान्छेलाई दुःख दिन हुँदैन भन्ने स्वभावको मान्छे हुँ, तर यहाँ स्याल यहाँ पुग्नेहरूले कहिलेकाहीँ सुविधाले यसो गरी, रविले उसो गर्यो, डिपीले यसो गर्यो, त्यसले त्यति खायो, त्यसलाई त्यति दियो भनेर स्याल यहाँ पुगेर बजार हल्ला गरेका छन् नि, ती बजार हल्लाहरूबाट तपाईँलाई जोगाउन आएका हो, तिनको हामीलाई परवाह छैन, ती त कराइरहन्छन्, हिजो पनि कराउँथे, आज पनि कराएका छन्। कहिलेकाहीँ मान्छे भोकले कराउँछ नि, बालबालिकाहरू भोक लागेपछि कति कराउँछन् देख्नु भएको छ नि, तर खाना पाएपछि त बिचरा बच्चाहरू चुप लाग्छन् नि, यिनीहरू पनि भोका हुन् तर बालक होइन, वृद्ध बालकहरू हुन्, देशको सम्पत्ति खान नपाएर रोएका हुन्, कराएका हुन्, चिच्याएका हुन्, अरू केही पनि होइन, त्यो स्याल यहाँ त्यही नै हो। मैले त बारम्बार भनेको छु, प्रमाणित गर्नुहोस्, आउनुहोस्, कहाँ बहस गर्ने, जहाँ बहस गर्नको लागि पनि हामी तयार छौँ। तर भनिदिएको भरमा उही फरानो युरोपियनले चलाएको अरे, इन्डियनले चलाएको अरे, अमेरिकनले चलाएको अरे भनिदिएको भरमा हुन्छ? आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो र तस्विर तासेर, आफ्नो दलको नाम विदेशी नाममा राखेर, नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका 101 नेपाल अम्बाका सुपुत्र सुपुत्री बोकेर, नेपाली जनताले बाहेक कसैको चन्दा कसैको जुठो पिरो नखाने बाजा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको जुठो खाँदैन, पर्याप्त छ। सम्भवतः हाम्रो पार्टी अहिले सबै आफ्ना हिसाब किताबहरूलाई निर्वाचन आयोगमा ठिक समयमा 7 प्रदेशको अडिट रिपोर्ट बुझाउने पहिलो पार्टी हो, देखाओस् कसैले गरेर देखाओस्। भोटर हुँ म, शुभचिन्तक हुँ, सानले भन्नुहोस्, किनकि हाम्रा कोही मान्छे भ्रष्टाचार गरेर जेल परेका छैनन्, कोही पनि पर्नेवाला पनि छैनन्। त्यसभन्दा अगाडि पार्टीले डाँडो कटाउँछ, हामी चिन्ता नगर्नुहोला, 72 घन्टा त इतिहास भयो, अब 1 घन्टाभित्र 1 मिनटभित्र कारवाही गर्ने विधि लिएर आउँछ, हामी चिन्ता नगर्नुहोला। मलाई थाहा छैन चिया पसलमा तपाईँसँग कफी नआउने पुराना दलका भोटर शुभचिन्तक साथीहरू कसरी कुन आँटले तपाईँसँग अझ चर्चाका स्वरमा कुरा गर्नुहुन्छ मलाई थाहा छैन। जसको नेता जेलमा सडिरहेको छ ऊ चिया पसलमा गफ दिन्छ सुशासनको, कसलाई? हामीलाई। मैले उनीहरूको आलोचना गरेको होइन, तर आफूलाई माया गर्ने बाबाआमाहरूलाई भ्रम पर्ला, एउटा टप्पर टुइयाँ, एउटा क्यामेरा र माइक पाएर
हामीलाई बदनाम गर्नका लागि बयान उठे देखि ननिदाउन सम्म अनवरत प्रयास गर्छ तर गाउँमा बसेर त्यो मोबाइलमा टिकटक हेर्ने बसेकी वृद्ध बालाई वृद्ध बाआमालाई के पर्दो होला ओहो यस्तो पो रहिछ है रवि त अमै सविता त यस्तो पो रहिछ है भनेर ती बाआमालाई भ्रम पर्छ नपरोस् भन्नका लागि तिनको चिन्ता गरेको इनको चिन्ता मलाई गर्नु छैन इनको चिन्ता त 84 मा सबै ठीक हुन्छ 84 हुन्छ तर मलाई ती बाआमाको चिन्ता छ एकछिन भए पनि तिनको आँखाबाट कसैगरी आँसु चुइयो भने हाम्रो लागि कति ननिगो हुन्छ होला म ती बाआमाहरुको चिन्ता गरेर यो कुरा बताइरहेको छु कि बाआमा चिन्ता नगर्नुस् तपाईले आशीर्वाद दिएको यो शिर कसैसँग झुक्दैन चिन्तै गर्न पर्दैन काही कतै छिनाउन तयार छु झुकाउन तयार छैन ढुकाउनु होला हामी जो नेपाली जनताका लागि बिहानदेखि बेलुकासम्म काम गरेर बसिरहेका छौं दिन रात मेहनत गरेका छौं आफ्नो विशिष्ट आफ्नै पसिनाले आर्जन गरेको विशिष्ट जीवन शैलीले स्वदेश र विदेशमा नामदाम इज्जत कमाएर बसेका मान्छे हौं 36 37 वटा देशले आफ्नो सल्लाहकार बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठूलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर सोनी मुवागले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भन्दिन्छ सोनी मुवागले कसैको दलाली गर्नुपर्छ दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ शिशिर खनाल यो देशको एउटै त्यसको गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20 22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलो पटक सेमेस्टर भन्दा पहिला किताब गयो हो र तिमीहरु कसरी भत्काउन सक्छौ र तिमीहरुले यत्रो ठुलो राजनीतिक दलको पहाड छ यो पहाड तिमीहरुले के हो भत्काउलाउ त्यसमाथि भरखरकै नानी लिएर आफै भरखर भरखर अलिकति लोकप्रियताको बलमा उभिएर तिमीहरुले के पार लगाउलाउ र भनेर कसैले मुखै खोलेर भने कसैले आँखाको इशारा गरे कसैले निदार खुम्च्याए धेरै कमले मात्रै आठ हौसला प्रदान गरे ति थोरै कम आठ हौसला हाम्रो लागि उन्नत जातको बिउ थियो त्यही बिउ रोप्यौं र हामीले संसदमा सुविधा गौतम लिएर गयौं अन्य मान्छेहरूले मुलुकको ढुकुटी रित्याएका बदनाम कमाएका कयौं मान्छेहरू जेल गइसकेका कयौं जनालाई सोर्सफोर लगाएर रोकिएका देशको अनेकौं आयोजनाहरूलाई अलपत्र पारेका युवा शक्तिलाई विदेश जान बाध्य परेका मान्छेहरूलाई अझै पनि तछाड मछाड गर्दै लाइन लागेर भोट हालिरहँदा तपाईले हिम्मत गर्नुभयो र सविता गौतमलाई भोट हाल्नुभयो सलाम तपाईहरूलाई प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी सांसदको रूपमा प्रत्यक्ष निर्वाचित 127 वर्षकी छोरीलाई नेपालको संसदमा पुर्याउनु भयो जानेर गर्नुभयो नजानेर गर्नुभयो मलाई थाहा छैन निकै ठूलो गुण लाउनु भएको छ तपाईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन यो देशलाई यो माटोलाई यो धरतीलाई निकै ठूलो गुण लाउनु भएको छ उनीहरूलाई त लाग्थ्यो नि यो पहाड हो यत्रा ठूला दलको पहाड तिमीहरूले छेर्न सक्दैनौ तिमीहरूले ढाल्न सक्दैनौ यतिका कार्यकर्ता छन् त्यत्रा भातृ संगठन छन् देशैभरि त्यत्रो सञ्जाल छ नभएर एनजीओ खोलेका छन् सहकारी खोलेका छन् विदेशमा त्यत्रा भातृ संगठन छ के सकौला तिमीहरू सविताहरू बोकेर के सकौला गणेश पराजुलीहरू बोकेर के सकौला विराज भक्तहरू बोकेर के सकौला तोसीमाहरू बोकेर के सकौला सुमनाहरू बोकेर भनेर भन्थे हामीलाई के सकौला शिशिरहरू बोकेर भनेर भन्थे हामीलाई तर तपाईहरूले त्यसलाई प्रमाणित गरेर देखाउनु भयो एउटा नयाँ युगको शंख घोष तपाईले गर्नुभयो हामीले त घण्टी मात्र बजाएको तपाईले त शंख घोष गर्नुभयो बधाई र धन्यवाद तपाईहरुलाई म अन्य कुराहरुमा पनि क्रमशः जाउला तर एउटा युग परिवर्तनको लागि एउटा पाइला त पहिलो पाइला त कहीं न कहींबाट चाल्नै पर्ने थियो त्यो पाइला यहाँबाट तपाईले चाल्नु भयो त्यसकारणले परिवर्तनका लागि तयार भएको सन्देश यो देशलाई मात्र होइन सिङ्गो विश्वलाई तपाईले दिनु भएको यो सानो कदम होइन अनेक काण्डहरू सुनेका छौं हामीले अनेक जिल्लाहरूमा यो विद्रोह भएको जिल्ला त्यस्तो सुरुवात भएको जिल्ला यो आन्दोलन भएको जिल्ला भनेर मानिसहरूले भनेका छन् नि तपाईं पनि गर्व गर्न सक्नुहुनेछ हामीले पनि युग परिवर्तनका लागि यो देशमा प्रत्यक्ष निर्वाचित सबैभन्दा कान्छी उम्मेदवारलाई भोट दिएर जिताएर पठाएका हौं भनेर गर्व गर्न सक्नुहुनेछ उपस्थित आदरणीय महानुभावहरू प्रश्न आलोचना त्यसलाई सबैभन्दा बढी गरिन्छ प्रश्नको कठघरामा त्यसलाई बढी राखिन्छ जोसँग आशा हुन्छ अपेक्षा हुन्छ माया हुन्छ त्यसैले त हो नि हामीलाई तपाईहरुले कति धेरै प्रश्न आलोचनाहरु गरिरहनु भएको छ किनकि आशा नै तपाईलाई हामीसँग छ नि हामीले बुझेका छौं
तपाईको त्यो प्रश्न छेडखानी होइन हामीलाई सही बाटोमा लाग है भनेर बारम्बार गर्नुभएको खबरदारी हो हामीले चाहेको यही हो हामी हाम्रा मतदाताहरूलाई हाम्रो भक्त बनाउन चाहदैनौ हामी हाम्रा मतदाताहरूलाई हामी भ्रष्ट भइरहँदा हामीले बाटो बिराउँदा पनि हो घण्टी बजाइहाल्यो जिन्दगीभरि म पनि घण्टी बजाउँछु भनेर त्यो घण्टी बाबुले छोरालाई छोराले नातिलाई दिने त्यस्तो राजनीतिको परिकल्पना गरेका होइनौ तपाईले हामीलाई खबरदारी गर्नै पर्छ तपाई यस्तै रहनुहोस् ताकि हामी यस्तै रहन सकौँ यसै गरी खबरदारी गर्नुहोस् हामी तपाईँबाट आलोचना लिन चाहन्छौँ स्वीकार गर्न चाहन्छौँ मैले भन्नै पर्ने हुन्छ यतिखेर विदेशका कैयौँ युवाहरू विदेशका कैयौँ युवाहरू यो देशमा भविष्य नदेखेर आफ्नो भविष्य खोज्न विकसित देशहरू ताकिरहेका छन् तर यही देशमा यो देशको भविष्य बनाउँछु भनेर यही देशको युवा सुविता गौतम भनेर संसदमा तपाईँको आवाज बोलिरहनु भएको छ परिवर्तनको सङ्केत यही हो यो देश बन्छ सुरुवात भएको छ बन्छ पहिलो पाइला हामीले चालिसक्यौँ र यो पहिलो पाइला सामान्य चालिएको पाइला होइन यसबाट उठेको हामीले पाइला चाल्दा हल्लिएको जमिन तपाईँले आजभोलि देख्न सक्नुहुनेछ त्यत्रा ठुला दलहरूको विरासत अघि मैले भने जस्तो पहाड भनिएका पहाडहरूमा कसरी भूकम्प आएको छ तपाईँले आजभोलिका नेताहरूले हामीलाई गरेको गाली गलोज हामीलाई गरेको टिप्पणी हामीलाई गरेको खिसी ट्युरी यहाँहरूले हेर्न सक्नुहुनेछ त्यो गाली होइन आलोचना होइन खिसी ट्युरी होइन त्यो पहाड हल्लिएको भैँचालो गएको हामी खुसी छौँ त्यो भैँचालो जानै पर्थ्यो र जसलाई म पहाड भनिरहेको छु त्यो पहाड मलाई पनि लाग्थ्यो भयङ्कर ठुलो पहाड होला चट्टानको पहाड होला त्यो पहाड होइन फोहोरको थुप्रो रहेछ पहाड होइन पहाड हल्लाउन सकिन्न पहाड हल्लाउन सकिँदैन कुइनाले पहाडलाई हाने भने कुइनो भाँचिन्छ पहाड हल्लिँदैन तर यी पहाड होइनन् फोहोरका थुप्रा हुन् किनकि यी पार्टीहरूका भ्रष्ट मान्छेहरू आज पनि जेलमा सजाय भोगिरहेका छन् प्रमाणित भएर कोही सेटिङ मिलाएर जेल जान पाएका भ्याएका सकेका छैनन् ताकत पुगेको छैन र मात्रै बाहिर छन् तर केही मानिसहरू जेलमा छन् तर जेलभित्र सजाय भोगिरहेका मान्छेलाई पनि कारवाही र निष्कासन गर्ने आँट र साहस नभएर 72 घन्टामा कारवाही गएको पार्टीलाई प्रश्न गरिरहेका छन् उनीहरू त्यस कारणले मैले भनेको पहाड होइन पहाड हो भने त्यो चट्टानको पहाड हो भने चट्टान जसरी उभिन्छ नेपाली जनताको हितमा उभिन्छ नेपाली जनतालाई नक्कली बनाएर बेच्न उभिँदैन पहाड होइन फोहोरको थुप्रै हो हामी पहाड बन्ने कोसिसमा छौँ त्यो चट्टानको पहाड बन्ने कोसिसमा छौँ जहाँ नेपाली जनताको मुद्दामा कहिले पनि कम्प्रोमाइज हुँदैन कसैसँग झुक्दैन शिर नेपाली जनता बाहेक कसैसँग झिर्दैन त्यही पहाड बन्ने हो त्यही चट्टान हामी बन्ने हो नेपाली जनताका लागि राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रको रक्षाका लागि राष्ट्रहितका लागि कसैसँग नझुक्ने कसैसँग नडराउने त्यो पहाड त्यो चट्टान बन्ने यात्रामा हामी हिँडेका हौँ त्यो पहाडलाई जसले पहाड भनेको छ त्यो पहाड होइन त्यो पहाड हुन्थ्यो भने आफ्नै देशका नागरिकलाई नक्कली भुटानी बनाएर बेचेर दिन दहाडै सिंहदरबारमा पैसोको बिटो गरेर बस्दैन थियो त्यो पहाड होइन त्यो फोहोरको थुप्रो नै हो त्यसलाई सफा गर्ने नै हो त्यही सफा गर्नको निमित्त तपाईँले गुण लाउनु भएको छ राजोपाला होइन देशलाई सविता गौतम पठाएर धन्यवाद तपाईँहरूलाई म यो 8-9 महिनामा सविता गौतम विराजभद्र श्रेष्ठ डिपी अरियाल गणेश पराजुलीहरूले गरेको कामको केसरा खोल्याउनेवाला पनि छैन र त्यो बेला पनि भएको छैन तर जसरी संसदमा 21 जना बसेर गलत कानुन ल्याएका खण्डमा सतिसाल भएर त्यहाँ चट्टान भएर हामी उभिएका छौँ नि त्यहाँ हेर्नु होला को उभिएको थियो तपाईँलाई सम्झना छ कि छैन थाहा छैन केही नेपाल ऐनलाई संशोधन गर्ने नाउँमा कुनै पनि विध्वंसात्मक गतिविधि गरेको भए पनि राजनीतिको मूलधारमा आए जुनसुकै अदालतमा मुद्दा भए पनि फिर्ता लिने भन्ने विषयको प्रतिवाद गर्नका लागि संसदमा सिंहले जस्तो सिंहिनीले जस्तै गर्जिएको सविता गौतमलाई देख्नु भएको थियो नि बस त्यस्तै सविता गौतम हामीलाई चाहिएको हो यहाँ एउटा बाटो 1 किलोमिटर फिच भएर चिन्ता नगर्नु यो 5 वर्षमा मूलपानीमा 1 किलोमिटर बाटो पिच भएन अहिले चिन्ता नगर्नुहोस् एउटा नाली बनेन अहिले चिन्ता नगर्नुहोस् एउटा बाटो बन्न सकेन चिन्ता नगर्नुहोस् यो देशको अबको 50 वर्षको बाटो बनाउने यात्रामा हामी लागेका छौँ चिन्ता नगर्नु होला मूल्याङ्कन नगर्नुहोस् अहिले मूल्याङ्कन नगर्नुहोस् भर्खरै उदाउँदैछौँ थाहा छ हामीलाई बुझेका छौँ 21 जना बसेका छौँ तर त्यो 21 जना आज यो देशको प्रमुख प्रतिपक्ष भएर बसेका छौँ
कति चाँडै हामी प्रमुख प्रतिपक्ष भयौ मैले संसदीय समितिहरुको बाँडफाँडका बेलामा भनेको थिएँ सैद्धान्तिक रूपमा यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो किनकि हामी त्यो बागमण्डामा समावेश भएनौ संसदमा कराए जस्तो गर्ने भित्र गएर पदहरु बाँडफाँड गर्ने समिति मेरो यो तेरो यो मुद्दामा त्यसो गर यो मुद्दामा त्यसो गर भनेर त्यो बागमण्डाको शिकार हामी भएनौ हामी कुनै पनि ठाउँमा छैनौ कुनै बागमण्डामा हामी रहेका छैनौ हामी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष भयौ भनेर हामीले भनेका थियौ तर अस्तिबाट सैद्धान्तिक रूपमा मात्र होइन व्यवहारिक रूपमा हामी वास्तवमा नै यो देशको प्रमुख प्रतिपक्ष दल भएका छौ दुई ठूला दल र अन्य दलहरुको गठबन्धन सहितको महागठबन्धन जब प्रदेश एक कोशीमा बन्यो नि त्यसपछि यो देशको प्रमुख प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी मात्र बन्यो त्यसकारणले हामी तयार छौ हामी तयार छौ मैले यहाँलाई भनिहाले हुन त यो देशमा वडा अध्यक्षलाई गरिने गुनासो र प्रधानमन्त्री राष्ट्रपतिलाई गरिने गुनासो पनि उस्तै सामान्य नागरिकले गर्ने गुनासो कुन काम कसको हो हामी वास्तवमा छुट्याउन सक्ने अवस्थामा छैनौ